thank you for this interview with Sikkim Express. And obviously, the reason for this interview or asking your time for this interview would be like, अहिले सिक्किममा थर्ड फ्रन्टको धेरै कुराहरू सायद विगत 3-4 महिनादेखि चलिरहेको छ, बजारतिर पनि त्यही थर्ड फ्रन्टको कुरा छ र यो थर्ड फ्रन्टको आर्किटेक्ट चाहिँ गणेश राय हो भनेर चाहिँ अब बजारतिर हल्ला हुन्छ है, र यसको बारेमा तपाईले के भन्नुहुन्छ? गुड आफ्टरनुन। र अहिले सिक्किममा हजुर पोलिटिकल डिस्कसन्समा र थर्ड फ्रन्टको कुराहरू व्यापक रूपमा चर्चामा छ भन्ने म पनि सुन्छु अघि हल्लाहरू छ। त्यसमा अब म आफै पनि सरप्राइज छु कि थर्ड फ्रन्ट भन्ने शब्द कहाँबाट आयो कि थर्ड फ्रन्ट भन्छ। थर्ड फ्रन्टको यस्तो मिनिङ पनि निस्किँदैन थर्ड फ्रन्ट भन्नाले के हो कि, तर पनि सिक्किममा थर्ड फ्रन्ट मेरो नामसँग जोडिएर आज सिक्किममा चर्चाको विषय बनिरहेको छ र यो कहीँबाट कसैबाट सुरु गरिएको कुराहरू हो। तर जुन तरिकाको आज सिक्किमको पोलिटिकल स्थिति छ, राजनीतिक माहौल छ, त्यहाँनिर पब्लिक ओपिनियन बिल्ड हुँदैछ कि सिक्किममा अब राजनीति कस्तो हुनुपर्ने, सिक्किममा पोलिटिक्स कस्तो हुनुपर्ने भन्ने विषयमा यो चर्चाको विषय छ र त्यसमा हामी पनि कहीँ न कहीँ बातचित यसमा गरिरहेको छौँ। यसमा मतलब त्यो थर्ड फ्रन्टको केही पारो तयारी भएको छैन या अहिले यो डिस्कसन लेभल मात्रै हो कि तपाईँ यसमा अब तपाईँको नाम होइन, तपाईँ एक्टिभली इन्भल्भ छ कि छैन भन्ने डाइरेक्ट क्वेसन। यसमा अब थर्ड फ्रन्टको कुराहरू नयाँ त्यसको मतलब अब नयाँ पोलिटिकल पार्टी सिक्किममा आउँछ आउँदैन भन्ने कुराहरू हो कि, र आज सिक्किममा दुईवटा ठुलो पार्टीहरू छ, एसडिएफ र एसकेएम पार्टीहरू छ र आज एसकेएम पार्टी सत्तामा छ र विपक्ष पार्टीमा एसडिएफ पार्टी विपक्षमा छ र उहाँहरूको पक्ष र विपक्षको जुन तरिकाको लिडर्सहरूको रोल उहाँले निभाउँदैछ, सरकार सत्ता पक्षले उहाँले जुन चाहिँ कमिटमेन्ट दिएर जनतालाई कमिटमेन्ट दिएर कतिको काम गर्दैछ त्यो सारा सिक्किमे जनतालाई थाहा छ, याद छ कि। अर्कोपट्टि एसडिएफ पार्टी एसकेएम पार्टी भन्दाखेरि भोट पर्सेन्टेज ज्यादा पाएर पनि उहाँहरू विपक्षमा छ र एसडिएफ पार्टी विपक्षमा हुँदाखेरि एसडिएफ पार्टीले कतिको आफ्नो विपक्षको भूमिका निभाउँदैछ यो दुईवटा पार्टीको काममा डिपेन्ड हुन्छ कि नयाँ पार्टी आउने नआउने, र यसमा अहिले बेसक यसमा चर्चा चलिरहेको छ। only discussions are taking place, but there is no what to say एउटा concrete proposal कसैबाट आएको छैन यो एज अन टुडे त्यस्तो प्रपोजल केही आएको छैन र सारा सिक्किमे जनताले हेरिरहेको छ कि सिक्किममा कहीँ न कहीँ अब अल्टरनेटिभ पोलिटिक्सको जरुरत छ। जुन तरिकाले वर्षौँदेखि सिक्किमको जुन चाहिँ राजनीति चलिआएको छ त्यो राजनीतिमा के परिवर्तन आउन सकिरहेको छैन र एसकेएम यस विषयमा एसकेएम पार्टीले ठुलो उहाँ सिक्किमे जनतालाई एउटा एस्युरेन्स दिएको थियो कि उहाँले जुन चाहिँ उहाँको पोलिटिक्स हुन्छ उहाँहरूको डिफ्रेन्ट पोलिटिक्स हुन्छ कि उहाँहरूले जुन तरिकाले वर्षौँदेखि चलिआएको सिक्किमको जुन राजनीति छ त्यसमा उहाँहरूले परिवर्तन ल्याउने उहाँहरूले एउटा वचन दिएर उहाँहरू सत्तामा आउनुभयो र त्यो उहाँहरूले जुन चाहिँ जनतालाई भरोसा दिएको थियो, एस्युरेन्स दिएको थियो त्यो कहीँ न कहीँ भइरहेको छैन। त्यस कारणले गर्दाखेरि जनतामा डिससेटिस्फ्याक्सन छ र जुन चाहिँ चेन्जको लागि परिवर्तनको लागि एसकेएमलाई भोट गर्यो त्यो उहाँहरूले जनताले पाइरहेको कहीँ न कहीँ छैन। त्यसै कारणले गर्दाखेरि आज सिक्किम यो चर्चाको विषय बनिरहेको छ। सो जस्ट फ्रम अब चर्चादेखि लिएर छ अब त्यो एउटा एक्टिभ फिल्डमा आउनु लागि चाहिँ वाट इज द वेन द लिप विल बी मेड, कहिले तपाईँ छलाङ लाउनुहुन्छ कि हुँदैन कुरा त्यस्तो त्यो स्टेजमा अहिले कुराहरू कहीँ पनि भएको छैन र किनभने म अफिसियली अहिले पनि एसडिएफबाट डिसोसिएट भएको छुइनँ र मैले एसडिएफ पार्टीको एउटा कार्यकर्ताको हैसियतमा जति पनि पार्टीलाई सुझावहरू दिनुपर्ने थियो, मैले सजेसन्सहरू दिनुपर्ने थियो त्यो जम्मै कुरो मैले गरिसकेँ अघि र त्यो गर्दाखेरि आज म पार्टीभित्र म एउटा बागीको रूपमा मलाई सबले हेर्ने गरिन्छ। मलाई कहीँ न कहीँ आज दोषहरू धेरै मलाई पार्टीको हाई कमान्डले पार्टीको साथीहरूले म माथि सबभन्दा ठुलो आज दोष लगाइरहेको छ र यस कारणले गर्दाखेरि आज मेरो नाम किन ज्यादा सिक्किममा यस विषयमा चर्चा हुँदैछ भने कहीँ न कहीँ म एसडिएफ पार्टीको एउटा बागीको रूपमा अहिले हेरिँदैछ र त्यो रिजनले गर्दाखेरि थर्ड फ्रन्टको कुरामा मलाई सबै कुरामा जोडिरहेको छ। ओके, बट देन अगेन लाइक
तपाईँले एसटिएफ कुरा निकाल्ने एन्ड आई थिङ्क आई वाज अबाउट टु द आस्क क्वेसन इन योर वर्ड्स यु आर बिङ कन्सिडर्ड एज अ रेबल विदिन द एसटिएफ पार्टी है बट अफिसियली तपाईँ एसटिएफ पार्टीमै हुनुहुन्छ आर यु सेटिस्फाइड विथ द your means will you continue with the STF in coming days or you will explore the possibilities of having an alternative politics? मैले एसडिएफ पार्टी सत्तादेखि बाहिर पछाडि है डेमोक्रेसीमा सरकार आउनु जानु इज पार्ट एउटा इज रुटिन प्रोसेसै हो डेमोक्रेसीमा र एसडिएफ पार्टी सत्तादेखि बाहिर पछाडि पनि एसडिएफ पार्टीलाई कसरी स्ट्रेन्थन गर्ने भन्ने विषयमा म स्वयंले अनि हाम्रो साथीहरूले धेरै कोसिसहरू गर्यौँ पार्टीमा रिफर्म्सको जरुरत व्यापक रूपमा छ र यो रिफर्म्सको मुद्दाहरूलाई हामीले पुश गर्दाखेरि रिफर्म्सको कुराहरू गर्दाखेरि आज पार्टीमा बागी बनाइन्छ र मैले बार पार्टीको फोरममा भनेको थिएँ कि पार्टीले इन्टरनल डेमोक्रेसी स्ट्रेन्थन गर्नुपर्छ कहीँ पनि कसैको पनि गल्तीलाई निकाल्दैछ भने त्यसलाई चाहिँ उसलाई बागी होइन पार्टी विरोधी होइन तर उसको कुरालाई चाहिँ फोरममा ल्याएर चर्चा गरेर पार्टीलाई स्ट्रेन्थन गर्नुपर्छ भन्ने त्यो सुझावहरू राखेको तर त्यो सुझावलाई पार्टीले जहिले पनि विपरीत तरिकाले लिएको छ र आज हेर्यौँ भने जति पनि एसडिएफ पार्टी छोडेर गएको छ एसडिएफ पार्टीबाट पलायन भएको छ ज्यादा लिडर्सहरू ज्यादा मान्छेहरू चाहिँ एसडिएफ पार्टीभित्र रिफर्म्स चाहने व्यक्तिहरू थियो उहाँले कहीँ न कहीँ आफ्नो आवाजलाई बुलन्द गरे यो ठिक भएको छैन यहाँ ठिक हुनुपर्छ भन्दाखेरि जहिले पनि उहाँलाई बागी पार्टी विरोधी देखेर एसडिएफ पार्टीबाट पलायन भयो र कहीँ न कहीँ आज मेरो पनि त्यो स्टेजमा छ कि मैले पनि पार्टीलाई रिफर्मेटिभ कुराहरू गर्दाखेरि मैले रिफर्म्सको कुराहरू गर्दाखेरि मैले इन राइटिङ पार्टीलाई सबमिट गरेको छु हगि त्यो जम्मै कुरो हामीले साथीहरू बसेर पार्टीलाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ भनेर हामीले पार्टीलाई सजेसन्सहरू सबमिट गर्दाखेरि म आज बागी भएको छु र एसडिएफ पार्टीले मसँगको जम्मै कम्युनिकेसन च्यानल्सहरू स्टप गरेको छ म पार्टीसँग कहीँ न कहीँ आज सम्पर्कमा छुइनँ र हरेक मैले जब यो पार्टीभित्र रिफर्म्सको कुराहरू गरेँ त्यहाँदेखि नै पार्टीले सबै कम्युनिकेसन च्यानल्सहरू स्टप गरेको छ त्यस कारणले गर्दाखेरि म अहिले एसडिएफ पार्टीदेखि धेरै टाढो नै बसेर इन्डिपेन्डेन्टली नै बसिरहेको छु So do you think, I have two questions, we are staying independent but you won't be staying independent for a long time obviously the politics ma you will take a new chapter in your political life र साथसाथमा यो सिक्किमको पोलिटिकल हिस्ट्री या सिक्किमको पोलिटिकल इन्भाइरोमेन्ट हेर्दा डु यु थिङ्क देयर इज अ स्पेस फर अ थर्ड पार्टी अर अ थर्ड फ्रन्ट हुन्छ नि वेन दे आर अलरेडी टु बिग प्लेयर्स इन द पोलिटिकल एउटा क्यानभासमा है I think नयाँ मोर देन न्यू पोलिटिकल पार्टी सिक्किमले अल्टरनेटिभ पोलिटिक्सको जरुरत छ जस्तो मैले पनि पोलिटिक्स स्टार्ट गर्दाखेरि रुलिङ पार्टीबाट स्टार्ट गरेँ हगि मैले एसडिएफ पार्टीबाट मेरो पोलिटिक्स स्टार्ट गरेँ र हामी जब रुलिङ पार्टीबाट स्टार्ट गर्दाखेरि एउटा सेक्सन त सिक्किममा थियो जसले टाइम एन्ड अगेन भोइस रेज गर्थ्यो उहाँहरूले भन्थ्यो सिक्किममा डेमोक्रेसी छैन सिक्किममा नेपोटिजम फेभरेटिजम छ कि रुल अफ द ल सिक्किममा छैन भन्ने कुराहरू चाहिँ एउटा सेक्सन्सले जहिले पनि अपोजिसन पार्टीले रेज गरिबस्थ्यो तर हामी गभर्मेन्टमा थियौँ र हामी गभर्मेन्टमा हुँदाखेरि हामी त्यसले जहिले हामी डिफेन्ड गर्थ्यौँ कि यस्तो होइन सिक्किम त डेमोक्रेटिकल्ली बेस्ट रन गभर्मेन्ट हो एसडिएफको अघि हाम्रो बेस्ट गभर्मेन्ट छ नेपोटिजम फेभरेटिजम छैन रुल अफ ल छ भनेर हामीले बार बार भन्थ्यौँ अघि र अब हामी रुलिङमै हुँदाखेरि हामीलाई पनि लाग्थ्यो किनभने वी वर प्रिभिलेज्ड हामी प्रिभिलेज्ड मान्छेहरू थियो त्यहाँनिर अघि हाम्रो कुराहरू सुनिन्थ्यो हाम्रो पार्टीलाई सघाउने मान्छेहरूको कामहरू हुन्थ्यो उहाँहरूको जति पनि दुःख प्रब्लम्सहरू थियो गभर्मेन्टले सल्भ गर्थ्यो हुँदै थियो अघि र एभ्रिथिङ सबै हामीलाई लाग्थ्यो ठिकठाक चलिरहेको छ सिक्किम राम्रो बाटोमा जाँदैछ भन्ने किन भन्दाखेरि हामी अपोजिसनमा थिएन हामीले प्रब्लम फेस गरेको थिएन कि तर जति बेला 2019 मा गभर्मेन्ट चेन्ज भयो गभर्मेन्ट परिवर्तन भयो एसडिएफ हार्यो एसकेएम गभर्मेन्ट आयो है एन्ड त्यो समयमा जब एसकेएम गभर्मेन्ट आए पछाडि हामी अपोजिसनमा बस्यौँ अघि एसकेएमलाई सपोर्ट गर्ने एसकेएमको मान्छे प्रिभिलेज्ड पर्सन भयो प्रिभिलेज पिपल भयो अघि हामी अन्डर प्रिभिलेज्ड भयो एसडिएफको अघि र आज अपोजिसन बस्नेले एसडिएफले भन्दैछ अन्य पार्टीले भन्दैछ सिक्किममा डेमोक्रेसी छैन
आज हामीले भन्दैछ कि सिक्किममा नेपोटिजम फेभरिटिजम छ हगि रुल अफ ल सिक्किममा छैन भन्दैछ बट एसकेएम इज सेइङ हगि हैन इट्स द बेस्ट गभर्नमेन्ट हैन सिक्किमले अहिलेसम्म चाहिँ इन्डियामा हामी मर्ज भए पछाडि चाहिँ सिक्किमले कुनै गभर्नमेन्ट बेस्ट गभर्नमेन्ट पाएको छैन दिस इज द बेस्ट गभर्नमेन्ट भनेर भन्दैछ हगि अनि उहाँहरूले त भन्दैछ डेमोक्रेसी छ पहिला बोल्नु पाउँथेन भनेर भन्दैछ आज त बोल्नु पाउँछ उहाँहरूले भन्दैछ तर हामी भन्दैछ आज फेसबुकमा कमेन्ट मात्रै गर्दाखेरि पनि जेल हालिँदैछ हगि हालि पनि राखेको छ भइ पनि राखेको छ घटनाहरू त्यसकारणले गर्दाखेरि आज सरकारले डिफेन्ड आफूलाई गर्दैछ तर अपोजिसनले भन्दैछ यहाँनिर गलत हुँदैछ भन्ने कुरा अपोजिसन पार्टीको मान्छेहरूलाई यहाँनिर त कुटिँदैछ हगि उहाँहरूले कुटाइ खाँदैछ तर उहाँले जस्टिस पाइरहेको छैन हिजो पनि त्यही भइरहेको थियो त्यसकारणले गर्दाखेरि दुईटा बिग प्लेयर्स हुँदा हुँदै पनि आज सिक्किममा कहीँ न कहीँ अल्टरनेटिभ पोलिटिक्सको जरुरत छ नयाँ पार्टी नै भन्ने कुरा होइन तर नयाँ विचारको जरुरत छ त्यो चाहिँ आज सिक्किमे जनताले सिक्किमले फिल गरिरहेको छ र त्यो चाहिँ सिक्किमलाई आज मलाई लाग्छ त्यो जरुरत छ बट अगेन लाइक त्यही त त्यो अल्टरनेटिभ पोलिटिक्सलाई एउटा नेतृत्व दिनु या एउटा दिशा दिनु चाहिँ गणेश राई र उहाँको समूहको कस्तो भूमिका हुन्छ र यसले भोलिको दिनमा कस्तो आकार लिन्छ भन्ने एउटा प्रश्न त स्वाभाविकै हो यसमा आज सिक्किमको व्यक्तिहरूले सिक्किमको मान्छेहरू जसले चाहिँ रिफर्म्स चाहन्छ उहाँहरू मसँग सम्पर्कमा हुनुहुन्छ उहाँहरू सारा सिक्किमेले मसँग जोडिन चाहिरहेको छ र यसमा केही हदसम्म अब हामी बातचित पनि गर्दैछौँ र धेरै छ यसमा जो रिफर्म्स चाहन्छ कि मलाई लाग्छ व्यक्तिगत रूपमा कि एसकेएम पार्टीको सिम्पथाइजरहरू एसकेएम पार्टीको सपोर्टर्सहरू दुई खालको उहाँहरू हुनुहुन्छ हगि एउटा वर्गले चाहिँ कि सिक्किममा जुन चाहिँ वर्षौंदेखि चलिआएको व्यवस्था छ सिस्टम छ हगि यो सिस्टम ठीक छैन हगि सिस्टमको खिलाफमा उहाँ व्यवस्थाको खिलाफमा नयाँ व्यवस्था सिक्किममा आउनुपर्छ भनेर नयाँ पार्टीमा उहाँले सघाउनु भएको नयाँ नेतृत्वलाई सघाउनु भएको उहाँको एस्युरेन्स पनि त्यही थियो नयाँ सिस्टम व्यवस्थाको परिवर्तनको कुरा थियो उहाँले सघाउनु भयो अनि त्यहाँनिर अर्को वर्ग थियो कि जसले चाहिँ एसडिएफको सरकार हुँदाखेरि पनि अपर्च्युनिटी पाएन कसैले कन्ट्र्याक्ट काम पाएन कसैले नोकरी पाएन कसैले कोही विधायक हुनु पाएन कोही चेयरम्यान हुनु पाएन भन्नेहरू पनि असन्तुष्टि डिससेटिस्फाइड मान्छेहरू पनि एसडिएफ छोडेर अन्य पार्टी छोडेर उहाँहरू पनि एसकेएममा जानुभयो यो दुईवटा वर्गले एसकेएम पार्टी बनिएको र अहिले एसकेएम पार्टी नै सरकारमा आए पछाडि मलाई लाग्छ कि एउटा वर्ग जो चाहिँ सिक्किममा रियल रूपमा रिफर्म्स चाहन्छ व्यवस्थाको परिवर्तन चाहन्छ उहाँहरूले त्यो रिफर्म्स कहीँ पनि देख्नु भएको छैन अहिले उहाँले जुन चाहिँ रिफर्मेटिभ कुराहरू गर्नुभएको छ सरकारले त्यो रिफर्मेटिभ कुराहरू हामी कहीँ पनि एउटा इन्डिकेटर्स पनि देखिँदैन त्यस्तो अवस्थामा उहाँहरू आफै पनि आज धेरैभन्दा धेरै उहाँहरू पनि डिससेटिस्फाइडहरू छ र अब एसडिएफ पार्टीमा जो पनि रह्यो उहाँहरू स्ट्याटस को चाहने व्यक्तिहरू हगि पहिला जस्तो सिस्टम चल्यो यही चल्नुपर्छ भने स्ट्याटस कोलाई मेन्टेन गर्न चाहनेहरू एसडिएफमा छ तर त्यसलाई रिभोल्ट गर्ने हगि यस्तो हुनु हुँदैन नयाँ व्यवस्था चाहिन्छ भन्नेहरू एसकेएम पार्टीमा छ र उहाँहरू पनि आज मलाई लाग्छ कि उहाँहरू आफै पनि सेटिस्फाइड छैन र त्यसले गर्दाखेरि आज सिक्किममा यसरी चर्चाहरू चलिरहेको छ र के हुन्छ यो आउँदो दिनहरूमा यो स्पष्ट हुँदै जान्छ यस यसमा consultations are going on with different interest groups not exactly consultation but मान्छेहरूको भोइसेसहरू आउँदैछ ओपिनियनहरू आउँदैछ हगि अल्टरनेटिभ पोलिटिक्स अब हुनुपर्छ हाउ लङ कहिलेसम्म हामी यस्तो व्यवस्थामा हामी बस्नुपर्ने आज म कहीँ गाउँमा जान्छु कहीँ ठाउँमा जान्छु हगि एसडिएफ पार्टीलाई भोट हाल्ने मान्छेहरू उहाँहरू यति साह्रो दुःखमा छ कष्टमा छ उहाँहरूको भोइसेस कहीँ सुनिँदैन उहाँहरूले भन्छ हामीले त एसडिएफ पार्टीलाई सँगाउँदाखेरि दुःख पायौँ हामीलाई यो प्रब्लम भयो त्यो प्रब्लम भयो उहाँको थाउजन्ड्स अफ प्रब्लमहरू छ हगि तर गभर्नमेन्ट जो छ गभर्नमेन्ट चाहिँ एउटा पोलिटिकल पार्टीको होइन यो त एउटा स्टेटको गभर्नमेन्ट अफ सिक्किम चाहिँ एसकेएम पार्टीको नभएर सिक्किमे सिटिजनको लागि हुनुपर्ने तर त्यो आज नभएर आज पनि कहीँ न कहीँ एसकेएमको गभर्नमेन्ट भइरहेको छ हगि त्यस कारणले पहिला पनि सायदै मलाई लाग्छ कि हामी त एसडिएफमै थियौँ हगि एसडिएफमा हुँदाखेरि सायद त्यो गभर्नमेन्ट पनि एसडिएफको लागि मात्रै थियो एसकेएम पार्टी सघाउने अन्य कांग्रेस बीजेपी सघाउन लागि सरकार थिएन होला त्यसकारणले गर्दाखेरि स्टिल त्यही सिस्टम कन्टिन्यू हुँदैछ र आई थिंक इज हाई टाइम सिक्किमको हामी 96% भन्दा ज्यादा लिटरेसी रेट भएको स्टेट हो र यस्तो स्टेटमा
हामी त्यही हरेक कुरा पोलिटिकलाइज गर्नु सायद उचित हुँदैन त्यसै कारणले गर्दाखेरि बिस्तारो स्पेसली यङहरूबाट भोइस रेज हुँदैछ But then again, like, so no matter how much consultation you have, how much तपाईँको रिफर्म्सको एउटा कुरा तपाईँको परिचर्चा हुन्छ होइन, अल्टिमेटली इट अल बोइल्स डाउन टु इलेक्ट्रोल पोलिटिक्स. किनभने भोटमा उठेर जित्यो भने तपाईँले आफ्नो चाहेको रिफर्म्सहरू या तपाईँले सोचेको रिफर्म्सहरू ल्याउन सक्छ. सो इलेक्ट्रोल पोलिटिक्स विल बी अ पार्ट अफ इन फ्युचर तपाईँले सोच्नु भएको छ कुनै एउटा फोरम या कुनै एउटा. Yes. It's too early to talk on. It's too early हगे स्टिल अब यो अहिले ओपिनियन मात्रै सिक्किममा बिल्ड हुँदैछ. आई थिङ्क इट्स टु अर्ली यसमा केही पनि भन्नु र समयले यो कुरा बताउँदै लानेछ. तपाईँको अब बार गणेश राईको चर्चा आउँदाखेरि इज दे एनी प्रेसर फर यु टु अब होइन म आई हेभ टु डु समथिङ ट्यान्जिबल म छिटो गर्नुपर्छ भन्ने इज दे एनी काइन्ड अफ प्रेसर टु यु नाम आइबसेकोले गर्दा चर्चामा भइरहेकोले गर्दाखेरि यसमा अब वाट आई फिल इज कि अब मैले 10 इयर्स पञ्चायत गरेँ अघि मेरो पर्सनल एक्सपिरियन्स अनुभव छ अघि नथिङ इज इम्पोसिबल र हामी सिक्किमलाई बेस्ट बनाउन सक्छौँ हगि किन भन्दाखेरि सिक्किमको जो सिटिजन छ सिक्किमको नागरिक छ सिक्किमको जनता छ यहाँ कोअपरेट गर्छ कुरा बुझ्ने छ हगि अनि यस्तो राम्रो सिटिजन हुँदा नागरिक हुँदाखेरि हामीले धेरै कुछ गर्न सक्छौँ र सम काइन्ड अफ एक्सपेक्टेसन त मान्छेमा छ हगि किनभने मैले ग्राम पञ्चायत गर्दाखेरि कामहरू गरेको देख्दाखेरि एक्सपेक्टेसन इज देयर बट यसले अब फ्युचरमा बताउँछ कि के कस्तो हुने हो. And then I think one of the, we're coming to the concluding part. One of the questions would be obviously, we talked about only SKM and STF in the political landscape of Sikkim. तर अहिले BJP पनि एउटा प्रेजेन्स बढ्दै गएको रहेछ. प्रेजेन्स एन्ड इन्फ्लुएन्स बढ्दै गइरहेको छ सिक्किमकोमा र भोलिको दिनमा यो तपाईँको जुन चाहिँ एउटा एक्सपेरिमेन्टल या तपाईँको इनोभेटिभ पोलिटिक्स या अल्टरनेटिभ पोलिटिक्स कहीँ न कहीँ BJPसँग पनि अलाइन हुनसक्छ. अहिले यसमा म केही पनि अहिले कमेन्ट गर्न चाहदिनँ हगि तर यति मात्रै हो कि BJPको सिक्किममा एन्ट्री हगि आज उहाँहरू एलायन्स गभर्मेन्ट छ BJPको जबकि 2019मा भोट हुँदाखेरि इलेक्सन एउटै सिट पनि उहाँले जित्नु भएको थिएन. नाउ 2 इयर्स बादमा उहाँहरू 12 जना एमएलएको साथमा हुनुहुन्छ. उहाँ एलायन्स गभर्मेन्टमा हुनुहुन्छ र BJPको सिक्किममा एन्ट्री कसरी भयो के पर्पजमा भयो सिक्किमे जनतालाई याद छ. त्यस कारणले गर्दाखेरि अहिले यसमा म केही कमेन्ट यसमा गर्न चाहदिनँ है र भविष्य बताउँदै जान्छ कि BJPको रोल कस्तो हुन्छ सिक्किममा अघि हामी देख्दै जान्छौँ होला. देन लाइक अब अभियसली तपाईँको अब द निड फर एन अल्टरनेटिभ पोलिटिक्स भने तपाईँले व्यवस्था परिवर्तन रिफर्म्सहरू हुनुपर्छ भने अब एडमिनिस्ट्रेटिभ लेभलमा सोसाइटियल लेभल ठिकै छ तर दे आर सम कोर इस्युज द्याट्स रिलेटेड विथ सिक्किम है. अब लिम्बू तामाङ सिट रिजर्भेसन अनि तपाईँको द ट्राइबल स्ट्याटस फर द 12 लेफ्ट आउट कम्युनिटिज. I think this will be one of the major issues in coming years in the run up to the 2024 मा यो ठुलो मुद्दा भएर जानेछ. यसमा चाहिँ तपाईको कन्सल्टेसन्स या does this figure in your discussions or in your future what do you say reforms के गर्न सक्छ? यसमा अहिले त्यस्तो अब जो पनि पोलिटिकल पार्टिजहरू छ उहाँहरूले यसमा आफ्नो ओपिनियन राख्नु हुँदैछ आफ्नो विचार राख्नु हुँदैछ र एज अ पर्सन म अहिले अब यसमा केही पनि ओपिनियन दिन चाहदिनँ र त्यस्तो अहिले यसमा हाम्रो यसमा त्यस्तो के भने मेरो भन्नु केही पनि छैन अहिले र जो पोलिटिकल पार्टिजहरू छ जो अर्गनाइजेसन छ उहाँहरूले आफ्नो क्लियर आफ्नो कुराहरू राख्नु हुँदैछ र फ्युचरमा यसमा हामी बातचित गर्नेछौँ. Last question will be when we can expect you to see coming in front of some kind of an organized forum or organized banner? कहिलेसम्म देख्न सक्छ होला हामी? त्यस्तो अहिले मैले अघि पनि भने कि त्यस्तो के निष्कर्षमा आएको छैन बट राइट नाउ अहिले सिक्किममा म त सिक्किम घुमेको छुइनँ हगि म जनताहरू भेटेको पनि छुइनँ मैले आफ्नो मासमा गएर ओपिनियन राखेको पनि छैन बट एउटा क्याम्पेन सुरु गरेको छ सिक्किममा हगि मेरो विरुद्धमा मेरो खिलाफमा हगि के भन्दाखेरि कि गणेश राई एसडिएफ पार्टी फुटाउँदैछ गणेश राईले हगि
गणेश राईले कोसँग मिलेर एसडिएफलाई कमजोर बनाउने प्रयासहरू गर्दैछ भन्ने चर्चाहरू आज सिक्किममा चलिरहेको छ र आज त्यसरी आज सारा सिक्किममा एउटा गाउँ-गाउँमा प्रत्येक ठाउँमा यो चर्चाको विषय बनाएको छ र आज सिक्किममा म त घुमेको छुइनँ, म त हिँडेको छुइनँ, मेरो नाम कसरी आउँदा कसैले मेरो नाम लिँदैछ, कसैले गएर जग्गा मेरो नाम उठाउँदैछ, त्यो त्यति मात्रै हो। र यसमा मेरो के स्पष्टीकरण छ भने यो जम्मै कुरो चाहिँ साइकोलोजीमा भनिन्छ कि स्टामन फ्यालेसी हगि। यो जम्मै कुरो चाहिँ आज म ओरिजिनल गणेश राईले न एसडिएफ फुटाउने मैले कुरा गरेको छु हगि, न मैले कुनै जाति फुटाउने कुरा गरेको छु, न मैले सिक्किम बिगार्ने कुराहरू गरेको छु हगि। मैले कसैसँग बातचित गरेको छ, डिस्कसन्स भएको छ नि रिफर्म्सकै कुराहरू, सुधारको कुराहरू माथि भएको छ। सिक्किमको पोलिटिक्स कता जाँदैछ, कस्तो हुनुपर्ने, पोलिटिकल पार्टीको जिम्मेवारी के हो, यसमा चर्चाहरू भएको छ। र मलाई आज एउटा भ्रम पैदा गर्ने सिक्किममा चेष्टा भइरहेको छ र यो चाहिँ के भन्दाखेरि जस्तो स्ट्रम्यान हगि अर्को गणेश क्रिएट गर्दैछ यहाँनिर हगि, जस्तो स्ट्रम्यान एउटा घाँसको गणेश क्रिएट गर्दैछ अनि त्यो गणेशको अर्को गणेश राईको प्रचार सिक्किममा गरिँदैछ, जुन चाहिँ म ओरिजिनल गणेश राई हुँदै होइन हगि। अनि त्यो गणेश राईको कसरी प्रचार गरिँदैछ भने गणेश राईले पार्टी फुटाउँदैछ, गणेश राई यसरी गाउँ पस्दैछ, गणेश राईले यो गर्दैछ त्यो गर्दैछ भन्ने कुराहरू छ। र यो किन गरिन्छ भन्दाखेरि चाहिँ ओरिजिनल आर्गुमेन्ट जुन चाहिँ छ हगि, त्यो ओरिजिनल आर्गुमेन्टमा जब जवाब दिँदैन, जवाब दिनु छैन भने त्यति बेला मेरो अर्को भर्जन क्रिएट गरेर जुन चाहिँ एक्जिस्टै गर्दैन हगि, त्यसमा आज चर्चाको विषय बनाइदिएको छ। र सिक्किमको राजनीतिमा यो स्ट्रम्यान हजुर स्ट्रम्यान बनाएर अघि गर्ने राजनीति सिक्किममा चलिरहन्छ र यसरी नै आज सिक्किममा बट अगेन लाइक हाउ आर यु काउन्टरिङ इट भनेर नि क्वेसन। तपाईँले काउन्टर त गर्छ, यु मस्ट बी मेकिङ काउन्टर्स एट योर ओन लेभल्स नै, आर यु काउन्टरिङ दिस एट योर ओन लेभल्स? नो, अहिले मैले भने कि उहाँहरूले अर्को गणेश राईको अर्को भर्जन लिएर उहाँहरू घुम्दैछ, सिक्किममा प्रचार गर्दैछ र एक दिन स्टेज आउँछ जहाँ चाहिँ म रियल गणेश राईले त्यो मुद्दामा बोल्छु हगि, त्यो मुद्दामा आएर म रियल आफ्नो विचारहरू राख्छु सिक्किमको अगाडि, सिक्किमे जनता अगाडि, त्यति बेला जवाब दिनु पर्यो। र अहिले त उहाँहरूले अर्को भर्जन क्रिएट गरेर घुम्दैछ र त्यसमा म यही अनुरोध गर्न चाहन्छु कि अब यसमा जुन चाहिँ अहिले एउटा क्रिएट गरेको छ कि मान्छेमा मानसिक भ्रम हगि भ्रम क्रिएट गर्दैछ, यो भ्रमपट्टि कोही पनि नलागिदिने र यही बिन्ती छ। र आज म त्यस्तो सिक्किममा घुमेर सिक्किममा कहीँ गएर मैले त्यस्तो चर्चाहरू कहीँ पनि गरेको छुइनँ र कहीँ हुँदैछ भने मान्छेहरूले व्यक्तिगत रूपमा मसँग जोडिने प्रयासमा छ, त्यसमा बातचितहरू भइरहेको छ। थ्याङ्क यू सो मच। हवस्, थ्याङ्क यू।